नमस्ते, स्वागत छ हजुरहरूलाई TechGyan नेपालीमा। आजको यस भिडियोमा हामीहरूले इन्स्टाग्रामबाट डिलिट गरिसकेको पोस्ट अथवा रिल्सहरूलाई कसरी रिस्टोर गर्ने आफ्नो एकाउन्टमा सिक्न गइरहेको छु। ओके, सो लेट्स गेट स्टार्टेड। सर्वप्रथम म आफ्नो इन्स्टाग्राम खोलेर एउटा फोटो पहिला पोस्ट गर्छु अनि त्यसलाई डिलिट गरेर हजुरहरूलाई अहिले फेरि रिस्टोर गरेर पनि हेराउने छु। यसको लागि म यहाँ एडमा गएर म अब एउटा आफ्नो फोटो पोस्ट गर्ने छु। हेर्न सक्नुहुन्छ च्यानलको लोगो। अब म यसलाई पोस्ट गर्छु। अहिलेको लागि चाहिँ म यहाँ फेसबुकमा पनि सेयर गरिरहेको थिएँ। यसलाई एकछिनको लागि अफ गर्छु पहिला। अब म यसलाई हेर्न सक्नुहुन्छ। म यहाँ अब सेयरमा थिएँ, अब पोस्ट हुँदैछ। अब हेर्न सक्नुहुन्छ मेरो यहाँ प्रोफाइलमा पोस्ट भइसकेको छ र म एकचोटि रिफ्रेस गरेर पनि हजुरहरूलाई हेराइदिनेछु। हेर्न सक्नुहुन्छ यो पहिलाको पोस्टहरू छ। अब म हजुरहरूले रिफ्रेस गरेर अहिले पोस्ट गरेको फोटो पोस्ट भयो कि भएन हजुरहरूले हेराइदिरहेको छु। हेर्न सक्नुहुन्छ रिफ्रेस गर्ने बित्तिकै माथि एउटा पोस्ट आइसकेको छ। 25 सेकेन्ड एगो पोस्ट भएको छ। अब म यसलाई डिलिट गरेर फेरि रिस्टोर गरेर हजुरहरूले हेराउने छु। यसको लागि 3 डटमा गएँ र त्यसपछि तल हेर्न सक्नुहुन्छ डिलिट बटन। यसलाई म डिलिट गर्नेछु। यहाँ आर्चिभको पनि अप्सन हुन्छ तर म यहाँ डिलिट गर्नेछु। अब हेर्न सक्नुहुन्छ डिलिट भइसकेको छ। अब यसलाई कसरी रिस्टोर गर्ने सिक्न गइरहेको छौँ। ओके, सो यसको लागि के गर्नु होला, सर्वप्रथम त्यहाँ माथि 3 डट हेर्न सक्नुहुन्छ, त्यसमा एकचोटि क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि तल त्यहाँ योर एक्टिभिटी भनेर हेर्न सक्नुहुन्छ। योर एक्टिभिटी भनेर हेर्न सक्नुहुन्छ। योर एक्टिभिटीमा क्लिक गर्नु होला। योर एक्टिभिटीमा क्लिक गरेपछि रिसेन्टली डिलिटेड भनेर हेर्न सक्नुहुन्छ, त्यसमा एकचोटि थिच्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ 30 डेज भनेर हेराइएको छ। यदि हजुरहरूले 30 दिन पहिला कुनै पोस्ट अथवा कुनै रिल्सहरू डिलिट गर्नुभएको छ भने हजुरहरूले यहाँबाट इजिली त्यसलाई रिस्टोर गर्न सक्नुहुन्छ। अब म यसलाई रिस्टोर गर्छु। त्यसको लागि त्यहाँ 3 डटमा थिच्नु होला र त्यहाँ हेर्न सक्नुहुन्छ रिस्टोरको अप्सन आइसकेको छ, त्यसमा थिच्नु होला। त्यहाँ फेरि रिस्टोर कन्फर्म गर्छ, त्यसमा रिस्टोरमा थिच्नु होला। यति गरेपछि हजुरहरूले डिलिट गरेको पोस्ट फेरि प्रोफाइलमा जानेछ। म हजुरहरूलाई आफ्नो प्रोफाइलमा फेरि अब एकचोटि रिफ्रेस गरेर आइदिनेछु। हेर्न सक्नुहुन्छ मैले डिलिट गरिसकेको थिएँ तर फेरि यहाँ रिस्टोर भइसकेको छ। यहाँ टाइम पनि हेर्न सक्नुहुन्छ, मैले न्यू पोस्ट गरेको छैन, त्यही पोस्ट छ 2 मिनट पहिलाको। यसले हजुरहरूले आफूले डिलिट गरेको पोस्ट अथवा रिल्सलाई इन्स्टाग्राममा रिस्टोर गर्न सक्नुहुन्छ। यो मेथडले हजुरहरूले 30 दिनभित्र कुनै पोस्ट अथवा कुनै रिल्स डिलिट गर्नुभएको छ भने त्यसलाई रिस्टोर गर्न मिल्छ। भने 30 दिनभन्दा बढी भएको छ भने यो मेथडले हजुरहरूले रिस्टोर गर्न सक्नुहुन्न। हस्त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यसलाई कमेन्टमा भन्न सक्नुहुन्छ। हस्त धन्यवाद। विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई।